नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ मिनी भ्लगमा। म नि सन्चै छु, हजुरहरूलाई नि सन्चै होला भन्ने आशा गर्दछु। बिहान उठेर मुखसुख धोएर जाँदैछु आज काममा घर छाउन। धेरै दिनपछि घर छाउन जानु छ नि त। आज हामी घर छाउन जाँदैछु मटेरिया। यता मदन हुँदै सजौलीको बाटो जानु छ नि त। उता अर्को झोलुङ्गे पुलको बाटो बिग्रेको छ, त्यही भएर आज हामी सजौलीबाट जाँदैछु घर छाउन। खमुवा निक्लिँदै हामी जाँदैछु घर छाउन मटेरियातिर। घर छाउन आज 3 जना जाँदैछु। भतिजले स्कुटी हाँक्दैछ, म यता भिडियो बनाउँदैछु। घर ठुलो भएको कारणले त्यही भएर 3 जना जाँदैछु। अनि भिडियोमा सबैजनाले लाइक कमेन्ट पनि गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला गाइजहरू। फलो नगरेकोले फलो पनि गरिदिनु होला गाइजहरू। त्यसपछि हामी यता आइपुग्यो खमुवानेरि। खमुवाको पुलमा अहिले हामी यस्तो भिडियो खिच्दैछु साथीहरू। भिडियोमा सबैजनाले माया देखाइदिनु होला गाइजहरू। अहिले हामी यता खमुवा आइपुग्यो, खमुवाको मन्दिर। त्यसपछि आयो अहिले भोडा गाउँमा, भोडाको मन्दिर छेउमा आइपुग्न आँटे साथीहरू। अब हामी भोडाको गेट कटेर जाँदैछौँ मटेरिया। मटेरियाको गेट पनि कटेर अब हामी आइपुग्यो घर छाउने ठाउँमा। यसो टालीसाली गनेर अब हामी पनि चढ्दैछौँ माथि। छानाको यसो भिडियो बनाएर माथि चढ्दैछौँ हामी। त्यसपछि अब यत्रो ठुलो घर छाउनु पर्ने छ नि त। घर पनि आधी जति छाइपुग्न आँटियो। अहिले भतिजले भिडियो बनाउँदैछ, यता म छाउँदैछु, यता भतिज भिडियो बनाउँदैछ। उता त्यो दाइले टाली दिइरहेछ मलाई। टाली बिग्रेको भएर उता म मिलाउँदैछु। उता मिलाएर आएपछि यता पनि मिलाउँदैछु। यसो यता हेरेर त भतिज बेहोस भए जस्तो रहेछ काम गरेर। यतातिर भतिज बेहोस भएको रहेछ। भतिजलाई उठाउनलाई पानी लिएर आउँदैछु। पानी छम्किएको त भतिज पनि उठ्यो। फाइनली आजको लागि यति नै। फेरि भेट्छु हजुरहरूको साथमा अर्को मिनी भ्लगको साथमा। बाई बाई।